तपाईँ हामी कति अभागी, हामीले हाम्रै देशका प्रधानमन्त्री जसलाई विश्व सामु हामीले उच्च स्थान दिएर गर्व गर्नुपर्ने प्रधानमन्त्री विरुद्ध क्रिकेट स्टेडियममा नाराबाजी गर्नुपर्ने, कुनै महाधिवेशनमा चोर भन्नुपर्ने, वा कुनै तपाईँको आधिकारिक उनीहरू गएका राष्ट्रिय स्तरको कार्यक्रममा बहिष्कार गर्नुपर्ने, यस्तो दिन आइराख्दाखेरि पनि चेत नखाने, उल्टै जनतालाई धम्क्याउने। वाइसएलको अध्यक्षको स्ट्याटस हेर्नुभयो, पढ्नुभयो होला होइन? साह्रै अराजक भयो माननीय सांसदको रूपमा, गणतन्त्रले यतिको बोल्न छोडिदियो, तर हदभन्दा बढी नाग्यो ज्ञानेन्द्र शाहले भन्नुभएको छ, उहाँले कारवाही गर्ने सम्मको धम्की आएको छ। हदभन्दा बढी उनका अध्यक्ष सम्मान्य प्रधानमन्त्री बढ्नुभएको छ, जो युवाहरूको मुख थुन्नलाई थुन्ने र युवाहरूलाई त्यसपछि पनि जेल हाल्ने काम गरिराख्नु भएको छ। पहिले आफ्नो अध्यक्ष सच्याउनुहोस्, तपाईँ जनयुद्ध लडेको नाटक नगर्नुहोस् न। यहाँ गणतन्त्र यिनीहरूले ल्याएको हो र, यो वाइसएल अध्यक्षको ज्ञान हुनु पर्दैन, पढ्नु पर्दैन? भर्खरै दुई दिन अगाडि राप्रपा र राप्रपाका शीर्ष नेताहरूसँग भेटेर तिमीहरू अब देश जनता पक्षमा लड है, एक हो है भन्ने सन्देश दिइसक्नुभएको छ। राजा पूर्ण रूपले सक्रिय भएर हिँडिसक्नु भएको छ र म चुप लगाएर बस्दिनँ के भनिदिन्छ। अब राजतन्त्र कति वर्षभित्र आउँछ? 2080-81 सालसम्म आउन सक्छ। राजतन्त्र त दिया सपना मात्रै भन्छन् कतिपयले, त्यो भन्नेहरू चाहिँ उनीहरूको तन्त्र चाहिँ अब दिवा सपना हो। मनोज सर नमस्ते, यहाँलाई स्वागत छ। हस् धन्यवाद। नयाँ नौलो हालखबर के छ तपाईँको अहिले? एकदम ठिक छ, उत्साहित छु। उत्साहित हुनुहुन्छ है? अहिले अब जस्तो राप्रपा चाहिँ अहिले जस्तो सदनमा छ होइन, र राप्रपाका प्रवक्ता भन्नुपर्छ ज्ञानेन्द्र शाही, उहाँको एकदमै चर्को आवाज सुनिन्छ, उहाँलाई उहाँको आवाज र संसदमा उहाँले उठाउनु भएको आवाजलाई कसरी हेर्नु भएको छ तपाईँले? यो देश र जनताको आवाज हो, हजुर, यो उठाउनै पर्ने थियो। ज्ञानेन्द्र शाही हिजो सडकमा पनि भ्रष्टाचार विरुद्धको जबरजस्त अभियन्ताको रूपमा चिनेका एउटा युवा भाइ हुन्, हजुर, र जनताबाट अत्यधिक मत दिएर जिताइएर उहाँलाई सांसद छिराएका थिए। जुन उद्देश्यले नेपाली जनताले उनलाई संसद भवन छिराए, त्यो उद्देश्य पुरा गर्दैछन्। सलुट छ ज्ञानेन्द्र शाहीलाई। तर अहिलेको वर्तमान व्यवस्था भने त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नुन पानी खाएर ज्ञानेन्द्र शाही पनि सांसद भएका छन्। गणतन्त्रले नेपाली जनताको नुन पानी खाएछ, तर त्यसको विरोध गर्न पाइँदैन। गणतन्त्रले र अहिलेका शासकहरूले नेपाली जनताको नुन पानी होइन, खुन पसिना रगत खाएको छ। कसले खाएको छ? अहिलेका नेता र यो व्यवस्थाले। यो व्यवस्था विरुद्ध बोलिराख्दाखेरि ज्ञानेन्द्र शाही चाहिँ असली यो जनताको नुन पानी बोकेको युवा परे, र खान लुट्न पाइँदैन अब यसले हाम्रो रोजगारी बर्बाद बनाउने पो, देशलाई बनाउने पो भनेर चाहिँ यिनी विरुद्ध चाहिँ त्यो भड्काउ बोलेका ती कुपात्रहरूले बोलेको कुराहरू। तपाईँहरू राजतन्त्र ल्याउने भन्नुहुन्छ, तर गणतान्त्रिक व्यवस्थाको सरकारमा किन सहभागी हुनुभयो? राप्रपा, म तपाईँको प्रश्नसँग एकदमै वाकिफ छु। हामी एउटा पोखरी गयौँ, फोहोर छ, असाध्यै फोहोर पोखरी, हजुर, हिलो एकदमै फोहोर छ, माथि बसेर त्यो पोखरीलाई ओहो कति फोहोर पोखरी, कति फोहोर पोखरी भनेर सफा हुन्छ? त्यो पोखरी सफा गर्नलाई पोखरीभित्रै छिर्नुपर्छ। राप्रपा र ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेनहरू त सफा गर्न छिरेका हुन्, तर एक डेढ महिनामा किन बाहिरिनु भयो त? फेरि गठबन्धन चेन्ज हुने साथ सङ्केत गरे, बुझ्नु भयो नि, अनि जनतामा आए, सडकमा आए। जस्तै मल अनुदान कटौती गरे, त्यो विरुद्ध राप्रपा सडकमा आन्दोलन निर्देशन दिइसक्नु भयो, त्यसको पर्सिपल्टै सच्याउन बाध्य भयो। आज सदनमा एउटा मात्रै त्यो व्यक्ति जसले भ्रष्टाचार विरुद्ध चर्को आवाज गरेको छ, माननीयहरू नेताहरूले सरकारी स्कुलमा आफ्नो छोराछोरी पढाउनुपर्छ भन्ने आवाज उठाइरहेछ, गलत हो त त्यो? भ्रष्टाचारीहरूलाई छानबिन गर्नुपर्छ भन्ने आवाज उठाइरहेछ, गलत हो त त्यो? भ्रष्टाचारलाई छानबिन गर भन्दा गणतन्त्रको विरोध गरेको भयो भन्ने मान्छ भने त्यो गणतन्त्रको विरोधै हो। गणतन्त्रमा त सुशासन, न्याय, देश र जनताको लागि डेलिभरी दिनु सक्नु पर्यो नि। जब देश र जनतालाई डेलिभरी दिउँ, काम गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ भन्दाखेरि गणतन्त्रलाई धक्का लाग्छ भने त्यो गणतन्त्रलाई त जरोदेखि उगाएर पाल्नुपर्छ। जुन काम ज्ञानेन्द्र शाहीले गर्यो त्यसको लागि उनलाई सल्युट छ कि? तर उनले जुन आवाज उठाइरहेका छन् त्यसको त संसदभित्र केही सांसदले विरोध पनि गरे, स्वयं प्रधानमन्त्रीले पनि अब यसरी बोल्न पाउनुहुन्न भनेर भनिसक्नु भएको छ। भ्रष्टाचारीले मलाई भ्रष्टाचार नगर भनेर बोल भनेर कसैलाई भन्छ त? बोल्न पाउनु हुँदैन भन्छ नि। तर लोकतन्त्र गणतन्त्रमा यिनीहरूलाई हेक्का रहोस्, जनताबाटै निर्वाचित भएर आउने हो, पतासाप हुनु त होइन नि त। यिनीहरू पराजित मानसिकताको उपज हो, यिनीहरू हरेक क्षेत्रमा नेपाली जनता र
ज्ञानेन्द्र शाही हामी जस्तो अभियन्ताको अगाडि पराजित हुँदैछन्। मेरो पछिल्लो अवस्थामा मेरै पनि काङ्ग्रेस, एमाले, माओवादी, गणतन्त्रका हिमायतीहरू जहाँ लुट मचाएर उनीहरूले खाइरहेछन्, उनीहरूसँग मेरो डिबेट पर्दाखेरि कतै पनि उनीहरूले बोल्न सक्ने ठाउँै छैन क्या। मलाई तपाईँहरू भनिदिनुहोस् पत्रकार मित्रहरू, एउटा पनि यस्तो काम जसलाई तपाईँ हामीले गर्व गर्न सकौँ गणतन्त्रले दिएको दिन देखाउनुहोस् त, एउटा पनि भन्दा कुनै पनि नेतासँग उत्तर छ। बाटोघाटो धेरै बन्छ, जब प्रश्न हुँदैको उत्तर हुँदैन नि, अनि के हुन्छ, अनि धम्की आउँछ। अब पनि माओवादीले हाम्रा नेताहरू मलाई, ज्ञानेन्द्र शाहीलाई वा एबिसिडीलाई धम्काएर डराएर हाम्रा बोली बन्द गराउने वा हाम्रा कदमहरू रोक्ने दुष्प्रयास गरेर ऊ सफल होला त? बापका राजा उनीहरूलाई उनीहरूकै सवालमा हामी जवाफ दिन सक्छौँ। तर तपाईँ ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू आज जसरी बोलिराख्नु भएको छ, आवाज सशक्त बनाउनु भएको छ, त्यो त नि त्यो पनि गणतन्त्रको उपहार हो भन्छ नि त उनीहरू। कसले भन्यो? अनि कालमा विप्लव खड्का सुन त्यतिसम्मको वाक स्वतन्त्रता थिएन भन्छ नि तपाईँहरू। यहाँ तपाईँहरूको तेस्रो आँखा है, तेस्रो आँखाले चार दिन अगाडि त्यो सोम शर्माको मुख थुनेको देख्नु भएन? त्यो त प्रधानमन्त्रीलाई भौतिक आक्रमण हुन खोजेपछि त्यो त फेरि गलत फेमी नजानुहोस् न। त्यहाँका प्रहरी साथीहरू अहिले पनि हुनुहुन्छ, गएर सोध्नुहोस्, हामी प्रधानमन्त्रीलाई चाहिँ सुशासनको बारेमा प्रश्न गर्छौँ भन्दाखेरि झ्यापझुपे समातेर लगाएको, समाधि सकेपछि ऊ चुप्पो लगाएर मुसा भएर बस्छ त योद्धाहरू, प्रतिकार गरिहाल्छन्, बुझ्नु भएन। म एउटा कुरो नि, म कति अभागी होला कि मैले मेरै देशको प्रधानमन्त्रीको आलोचना गर्नु परेको छ। त्योभन्दा अभागी म केही हुनसक्छु? मैले प्रधानमन्त्रीको प्रशंसा गर्न सक्ने गरी काम गरिदेऊ न, विरोध गर्दै गर्दिनँ नि, हो कि न भन्नुहोस् त? अनि तपाईँ हामी कति अभागी, हामीले हाम्रै देशका प्रधानमन्त्री जसलाई विश्व सामु हामीले उच्च स्थान दिएर गर्व गर्नुपर्ने प्रधानमन्त्री विरुद्ध क्रिकेट स्टेडियममा नाराबाजी गर्नुपर्ने, कुनै महाधिवेशनमा चोर भन्नुपर्ने, वा कुनै तपाईँको आधिकारिक उनीहरू गएका राष्ट्रिय स्तरको कार्यक्रममा बहिष्कार गर्नुपर्ने, यस्तो दिन आइराख्दाखेरि पनि चेत नखाने, उल्टै जनतालाई धम्क्याउने, तिनीहरूका दिनगिन्ती सुरु भएको होइन र? अब त ज्ञानेन्द्र शाहीलाई बोल्न नदिने भन्ने कुरा अगाडि बढेको छ भन्ने सुन्नमा आएको छ, के भन्नु? मैले भने त हिजो युवाहरूलाई बन्द गराए, अब सदनमा त रोक्न नसक्ने अवस्था हुनसक्थ्यो, अब उनलाई सदनमै बोल्न नदिने षड्यन्त्र हुनसक्छ। के भयो भन्नाले बोल्न नदिने षड्यन्त्र भयो भने के गर्नुहुन्छ तपाईँ? हामीले के गरेछौँ? अहिले पनि सडक सङ्घर्षमा छौँ र भ्रष्टाचारलाई सामाजिक बहिष्कारको नीति लिएर हिँडेको छ, हामी त्यही नै गर्छौँ। खुबलटार घेरेको छु मैले, तपाईँलाई थाहा छ कि छैन, त्यहाँका जनतालाई गएर उहाँहरूले गरेको गलत कदम विरुद्ध हामीले जनतालाई जगाउने काम गरेको छौँ भने भोलिबाट फेरि निरन्तरता दिन्छौँ। वाइसएलको अध्यक्षको स्ट्याटस हेर्नुभयो, पढ्नुभयो होला होइन? पढ्यो, साह्रै अराजक भयो माननीय सांसदको रूपमा, गणतन्त्रले यतिको बोल्न छुट दियो तर हदभन्दा बढी नाग्यो ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, उहाँले कारवाही गर्नेसम्मको धम्की आएको छ। हदभन्दा बढी उनका अध्यक्ष सम्मान्य प्रधानमन्त्री बढ्नुभएको छ, जो युवाहरूको मुख थुन्नलाई थुन्ने र युवाहरूलाई त्यसपछि पनि जेल हाल्ने काम गरिराख्नु भएको छ। पहिले आफ्नो अध्यक्ष सच्याउनुहोस्, तपाईँ जनयुद्ध लडेको नाटक नगर्नुहोस् न। यहाँ दिल्लीमा बसेर नेपालका जात जाति युवाहरूलाई लडाएर 17,000 हत्या गराएर सत्ता र शक्तिमा आउने, अनि गणतन्त्र यिनीहरूले ल्याएको हो र? यो वाइसएल अध्यक्षको ज्ञान हुनु पर्दैन, पढ्नु पर्दैन? एसटी मुनि श्याम शरणहरूले बाबुराम भट्टराई र तपाईँको के अरे प्रचण्डकै अगाडि हामीले सहयोग गरेको भनेको होइन नि। उहाँहरूले हतियार उठाएर राजा झुक्न बाध्य भए होइन? होइन होइन, हतियार त सुरुङयुद्ध लड्छु साम्राज्यवादी शक्ति र विस्तारवादी शक्ति विरुद्ध सुरुङयुद्ध लडेको माओवादी आज कोसँग लम्बसार पर्यो त? जनतालाई सधैँ छारो हाल्ने आँखामा, जनतालाई बेकुफ देख्ने, फेरि यो तपाईँको ढुङ्गै युग हो र? तपाईँले हुलाक मार्फत यहाँबाट चिठी पठाएन, ओखलढुङ्गा 3 महिनामा पुग्ने हो र? अहिले 3 मिनटमा त संसारभरिको नेपालीले थाहा पाउँछन् तैँले के गरिस् र मैले के गरेँ भनेर। अब त्यसो भए के राजतन्त्रवादी र गणतन्त्रवादीको निर्णायक युद्ध सुरु हुने बेला भएको भइसकेको छ? राप्रपा एकजना नेताले आउनुहोस् मोटिभेट गर्न हामी तयार छौँ भनिसकेका छौँ। मैले पनि म तयार छु भनिसकेको छ, हामी त मोटिभेटमै छौँ नि, उनीहरू भागिरहेछन्। द्वन्द्व समाधान हो र मनोजी? फेरि द्वन्द्व भनेको झगडा गरेर समाधान, द्वन्द्व भनेको आएर भेट्ने बित्तिकै टाउकोमा हान्ने द्वन्द्व होइन नि त, वैचारिक द्वन्द्वमा आउनु सक्नु पऱ्यो नि, तागत राख्नु पऱ्यो, हिम्मत राख्नु पऱ्यो, ल्याकत राख्नु पऱ्यो, दम राख्नु पऱ्यो। यो देशलाई फेरि तपाईँहरू के गणतन्त्रवादी र राजतन्त्रवादीको नाममा देशलाई फेरि युद्धको भड्कालोमा हाल्नुहुन्छ? एउटा एउटा भ्रम के पर्नु भने नेपालमा गणतन्त्र नेपाली जनताले ल्याएकै होइन, यदि नेपाली जनताले ल्याएको भए गणतन्त्रले नेपाली जनताको पक्षमा निर्णय गर्न सक्नु पर्थ्यो। कुन चाहिँ यस्तो निर्णय नेपाली जनता र देशको पक्षमा गर्यो मलाई सुनाइदिनुहोस् न। एमसिसी विरुद्ध जनता सडकमा छन्, सदनमा बसेर यिनीहरू अमेरिका र भारतको इसारामा एमसिसी पास गर्छ। नागरिकता विधेयक नेपाली जनताको आवाज हो, अनि यिनीहरू सरकार बन्न पाएको छैन, नागरिकता विधेयक पास गरेर नेपालको जनसङ्ख्या प्रत्येक सरकार हुने बित्तिकै 2-4 लाख बढाउने काम गर्छ।
जनताको पक्षमा निर्णय गरेपछि पो गणतन्त्र लोकतन्त्र। तपाईँ मैले अघि नै भनिसकेँ, यो देशको प्रधानमन्त्रीको विरोध किन गर्नु पऱ्यो, हामीले संविधानको विरोध किन गर्नु पऱ्यो, गर्व गर्नुपर्ने हो नि त। कारण किन गर्नु पऱ्यो भने आज नेपाली हुनु म लाजमर्दो बनायो क्या व्यवस्थाले। तपाईँ पासपोर्ट बोकेर दुबई जानुहोस् त, तपाईँले भनेअनुसार राजतन्त्र चाहिँ कहिले आउने? दुर्गा पूजाले त अहिले अभियान चलाउँछु तपाईँलाई, तपाईँ पासपोर्ट बोकेर दिनेपछिको अभियान सुरु भइसकेको छ। ठिक छ, त्यो अभियानको त प्रमुख अभियन्ता म पनि हो, म त्यहाँ पनि आउँछु। तपाईँ पासपोर्ट बोकेर दुबई जानुहोस्, कतार जानुहोस् वा अमेरिका युरोप जानुहोस्, कति लज्जा बोध हुन्छ तपाईँलाई नेपाली नेपाली हुनुमा। सुरेन्द्र केसीले भनेको सुन्नु भएन? कस्तो हेपेर बोल्यो बोल्छ भनेर। पासपोर्टको त मूल्याङ्कन नै छैन, मूल्य नै छैन। अनि यो कसले बनायो भन्दा व्यवस्थाले बनायो, अहिलेको नेताले बनायो। सबै देशसँग मागेर यही देश विरुद्ध षड्यन्त्र गरेर तपाईँको नेपालको स्वाभिमान गिराउने काम गरे यिनीहरूले। व्यवस्थाले देशकै स्वाभिमान गिर्छ भने त्यो व्यवस्था मैले किन मानिदिनु पर्ने? कहिले आउँछ त राजतन्त्र तपाईँले भनेअनुसार? होइन, राजतन्त्र अब निकट भविष्यमा आउँछ। माधव नेपालले पनि भर्खरै बोल्न थालेको पाँच बुद्धे सहमतिको कुराहरूमा बोल्दै गरेको कुराहरू बाहिर आइसक्यो है। वैदेशिक दबाबहरू, अब अन्तर्राष्ट्रिय शक्तिहरू पनि यी चोर नेताहरूसँग वाक्क दिक्क भइसक्यो क्या, बुझ्नुभयो नि? खोइ त जनताले किन बुझ्न नसकेको त, यति धेरै तपाईँले गणतन्त्रको विरोध गर्नु विरोध गर्नुभयो, जनता चाहिँ किन कन्भिन्स हुन सकेको छैन? किन कन्भिन्स सडकमा आउन सकेको? जनता कन्भिन्स छन्, जनताले स्पष्ट गणतन्त्रमा कसैलाई बहुमत दिएनन्, त्यो जनता कन्भिन्स भयो नि। ध्यान दिनुहोस् है, प्रचण्ड एक्लै चुनाव लड्न सके, काङ्ग्रेसको पाउ पर्नु पर्यो गोर्खा राजाको एजेन्डा बोक्ने, शेरबहादुर देउवा एक्लै चुनाव लड्न सकेनन्, उनी तपाईँको डडेलधुरामा माओवादीको पाउ परे, केपीओली एक्लै चुनाव लड्न सकेनन्, उनी राप्रपाको पाउ परे। भने अर्थ यो देशमा नेताहरूले देश र जनता पक्षमा काम गर्न नसकेर जनताबाट बहिष्कृत भएरै गठबन्धन गरेर जनतालाई जनता र देशलाई ठगेको हुन् नि। तपाईँ जनता सचेत भइसके, अब सचेत छन् तर यस्तो छन्, तर यस्तो कहिले हुने भन्ने कुरा हो। समर्थन गर्ने राप्रपा, राप्रपाका युवा नेता अथवा ज्ञानेन्द्र साई नै भन्नुहोस् अथवा राप्रपाका अध्यक्ष राजन लिङ्गदे नै भन्नुहोस्, केपीओली त गणतन्त्रवादी हुन् नि, उनकै पाउ परेका छन्, उनले जे भने त्यसमा मैले उहाँलाई जोरदार खबर ज्ञानेन्द्र साई पाउ परेको छैन, राजेन्द्र लिङ्गदेन चाहिँ त्यो तालमेलमा सायद त्यो बेला उनलाई के लाग्यो मलाई थाहा भएन, बाध्यता भन्नु। त्यसमा मैले उनलाई जोरदार खबरदारी गरेर त्यसबाट सचेर आइसक्नुभयो, किनभने गणतन्त्रलाई सदनभित्रै बसेर त्यस्तो शालीन नेताले प्रहार गरेको हेर्नुहोस् न, सारा गणतन्त्रवादीहरू मुसाको अनुहार बनाएर लुकेर हुन्छ नि, झिसिङमा बसेर बस्नु, बोल्न सक्ने अवस्था भएन। कारण के, आज वास्तवमा स्वाभाविक रूपले राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साईले एजेन्डाको पक्षमा चाहिँ जबरजस्त आवाज उठाउँछ। दुर्गा प्रसाईबाट राजतन्त्र आउन सम्भव छ? दुर्गा प्रसाई एउटा नेपाली जनताले ल्याउँछन्, दुर्गा प्रसाई एउटा अभियन्ता हुन्, त्यस्तै अभियन्ता हामी पनि हौ। र पछिल्लो अवस्थामा यस्ता गणतन्त्रवादीहरू, हिजोका कट्टर माओवादी एउटा व्यक्तिले बोकेर राजतन्त्र आउँदैन भनेर स्वयं राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ एउटा कार्यक्रममा। होइन, राजेन्द्र लिङ्गदेन पनि एउटा व्यक्ति होइन, दुर्गा प्रसाई पनि एउटा व्यक्ति होइन, मनोज सापकोटा पनि एउटा व्यक्ति होइन। हामी एउटा समाजमा सामाजिक दायित्व बोकेर हिँडिसकेपछि हामीलाई 3 करोड जनतामा तपाईँको 10% चिनिसकेपछि हामी पनि सामाजिक व्यक्तित्व भयो। त्यसलाई राजावादीहरू अथवा राजतन्त्र पक्ष वकालत गर्ने किन एकमत हुन नसकेको भन्ने मेरो सबैभन्दा ठुलो विडम्बना यही हो, र हामी एक गराउने प्रयासमा छौँ, र स्वयं राजा पनि अहिले राष्ट्रवादी राजावादी शक्तिहरूलाई एक गराउने प्रयासमा हुनुहुन्छ। त्यसैको प्रयास स्वरूप फागुन 1 गते दुर्गा प्रसाईको कार्यक्रममा पानसमा बत्ती बालेर परेवा उडाएर अभियान ल गो हेड भनेको अवस्था भएको राजाले, 13 गते हामी शिवसेना लगायतका साथीहरूले इटरीमा गरेको एउटा तपाईँको आरती कार्यक्रममा भाग लिँदै हुनुहुन्छ, 20 गते राष्ट्रिय शक्ति नेपालले गरेको कार्यक्रममा भाग लिँदै हुनुहुन्छ भने, भर्खरै 2 दिन अगाडि राप्रपा र राप्रपाका शीर्ष नेताहरूसँग भेटेर तिमीहरू अब देश र जनताको पक्षमा लड है, एक हो है भन्ने सन्देश दिइसक्नुभएको छ। राजा पूर्ण रूपले सक्रिय भएर हिँडिसक्नु भएको छ, र म चुप लगाएर बस्दिनँ भने के भनिदिन्छ? अब राजतन्त्र कति वर्षभित्र आउँछ? 1 वर्ष 2 वर्ष 6 महिना सक्दैन, 3 वर्ष? म त्यति कच्चा मान्छे होइन, त्यसरी टाइम दिन सक्दिनँ। टाइम त दिन सक्छ, तर ढिलो चाँडो राजतन्त्र आउँछ। राजा 2080-81 सालसम्म आउन सक्छ। राजतन्त्र त दिया सपना मात्रै भन्छन् कतिपयले, त्यो भन्नेहरू चाहिँ उनीहरूको तन्त्र चाहिँ अब दिवा सपना हो। माओलाई माओ त अहिले छैन यो देशमा, तर माओको नाममा माओवादी पार्टी खोलेर नेपालमा माओको नीति लिए त, अनि माथि बसेर पनि कस्तो फटाहरूले मेरो नाम बेचिरहेछ भनेर माओ माओ रोइरह होलान् के, अन्त चिनले हस्तक्षेप गर्नुपर्छ। माओको नामले यसरी माओको कदम चाल, देश विकास गर, देश र जनता पक्षमा काम गर भन्न सक्नु पऱ्यो नि, बुझ्नु भएन? त्यस कारण यिनीहरू यत्र तत्र सर्वत्र पराजित भएछन्, र पराजित मान्छेहरूले अन्तत गत्यो। मर्ने बेलामा के हुन्छ भने बदल हुन्छ क्या, एउटा शिकार जङ्गली सानो अलिकति तपाईँहरूको अन्तिम भयो होला,
त्यसलाई गोली लागिसकेपछि त्यो बदेल चाहिँ कस्तो पावरफुल हुँदो रहेछ भने छेउछाउको एउटा पहाडको ढिस्कै ढालिदिँदो रहेछ वा रुखै ढालेर अन्यन मर्ने रहेछ। त मर्ने बेलामा हामी जस्ता राष्ट्रवादीहरू ज्ञानेन्द्र शाहीलाई रायन्द्र लिङ्गेनहरूलाई राप्रपालाई धम्क्याएर चाहिँ यिनीहरूलाई केही दिन पछि कदम चाल्न बाध्य पार्न सकिन्छ कि भनेर धम्क्याएको मात्रै हो। नाङ्लो ठाटा हात्ती तर्साउने तर्सिँदैन, निम्न लागेको बत्ती पनि झिलिक्क गर्छ भने हो त्यही झिलिक्क गर्न खोज्या हो। नाङ्लो ठटाएर हात्ती तर्सिँदैन, तिम्रो बुझ हामी चाहिँ अब हात्ती हौ, तिम्रो नाङ्लो पनि होइन, नाङ्लो पनि होइन होइन, जनताले माफी दिँदैनन्। भोलि घरबारबाटै भागेर हिँड्नुपर्ने अवस्थामा नआओस्, त्यसैले बेलैमा सचेर सुधारिन हामी आग्रह गर्छौँ। हस्, यो समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। जय नेपालमा।